हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। आज चाहिँ हामी कहाँ लाम भनेपछि सर्गदारी लाम। अब यसो नयाँ वर्षमा रमाउन पाइएन, त्यही भएर अब ढिलो भयो नि। ढिलो आउँछ तर कराउँछ, हामी ढिलै जान्छौँ। ओके न गाइज। अब हाम्रो यता साथी छन् अनि एउटा दाइ छन्, अनि भालुवाङदेखि एउटा भाइ जान्छ। अब डाइन पारले गइन्छ। गाइज यता सुरु ल टाटा दोस्त। हाम्रो साथीहरूलाई देखाउने दाइहरूलाई देखाइदिनु। टेन्सन छैन, दाइ भएपछि टेन्सन हुँदैन क्या। फुल ट्याङ्क गरे हुन्छ। अब त्यहाँ दाइ चाहिँ फुल छ क्या। और दाजु यहाँ त ल ल गाइज फिलअप भयो होइन बाइकमा पनि त्यहाँ दाइको निस्किएछ। ल गाइज फाइनल्ली भालुवाङ आइपुग्यौँ। भेट्न सक्नुहुन्छ हाम्रो ह्यान्डसम अफ द इयर यो वर्षको अनिसलाई। यसले हो, यो पनि जाँदैछ यतादेखि। अनि हाम्रो मुकेश सर देख्नु भयो होला। अनि हाम्रो दाइ अघि चाहिँ देखाएन मैले राममारी, यहाँ त चिन्नु नै भयो होला, देखि नै राख्नु भयो होला। तिमी चाहिँ देखेको छैन होला होइन त्यति। आज त नयाँ है। ल गाइज अब हामीसँग जाँदैछ एउटा पल्सर 150 होइन, अनि एफजेड जाँदैछ मेरो बाइक। अब अर्को पनि एफजेड छ, सँगै जानियो। ल एकछिन हामी निस्किँदै गर्छौँ। म बाटोको सिनहरू देखाउँदै गर्छु। पानी पनि जस्तो गरे पऱ्यो नि, केसर गाडी भिड्दै जान्छ हो कि न। ल कस्तो भइरहनु भयो? ओके सर, एकदम झकास। ल गाइज अब यसो रेस्ट गरिरहौँ। यहाँको भाइरल रोड छ अरे, त्यही भएर यत्रो रोकेको। म देखाउँछु है। ए हेर्नुहोस् भाइरल रोड रे गाइज, यो गाडी गइरहेको भाइरल रोड। यहाँ चाहिँ बाइक छ गाइज। अरू चाहिँ हुनुहुन्छ हाम्रो दाइहरू साथीहरू सबै छ होइन। लाइक सेयर सब्सक्राइब भन्ने खै भाइ गर्न भन्ने हजुर। हामी
जाम भाइरल रोड है गाइस भाइरल रोड यसरी आउँछ गाडी गाइस यसरी गाडीले नराम्रो धुवा फालेर हामीलाई गयो गाइस फाइनली अब आयो यहाँदेखि मेन उकालो यहाँदेखि हुन्छ यत्र हुन्छ ओ गेट यही हो गाइस हेर्न सक्नुहुन्छ मलाई पनि हेर्न सक्नुहुन्छ यहाँलाई पनि हेर्न सक्नुहुन्छ कपाल पुरा बिग्रेर यस्तो भएछ मेरो पनि कपाल बिग्रेको छ अब यहाँदेखि हामी यसो नास्ता पानी लाग्छौँ अनि भन नास्ता गर्ने सामान लाग्छौँ अनि पूजा गरिदिनु पऱ्यो पूजा गर्ने सामान पनि लाग्छौँ अगाडितिर छ एउटा गाडी अगाडितिर माथि भेट्दै गर्छौँ पार्को सिन हाल्दै गर्छौँ हामी गाइस फोटोसुट हुन लाग्यो अब हामी ठ्याक्कै उकालो चढ्दै थियौँ चढ्ने क्रममा दामी सिन भेटेपछि हामी फोटोसुटको लागि रोक्यौँ पछि देख्न सक्नुहुन्छ फोटोसुट भइरहेको छ यहाँ पनि पाहाडहरू पनि दामी दामी छन् बाटोहरू फोटो हाम्रो छ नि गाइस सिन हेर्न सक्नुहुन्छ छैन हेर रबर छ त अब चाहिँ हाम्रो हिरो सिसानियाको ड्याङको हिरो यस्तै चल्छ नै गाइस 1-2 नम्बरमा चल्छ यति उकालो छ 1-2 नम्बरमा चल्छ गाडीहरू यस्तै पारामा 1-2 नम्बरमा चल्छन् अगाडि उकालो चढ्दै गर्छ उकालो चढ्ने क्रममा मेबी हामीले भिडियो नबनाउँला कतै कतै होइन गाह्रो पर्छ पछाडि बस्ने मान्छेलाई पनि अब हामी अगाडि मर्निङमै गएर तपाईँलाई देखाउँछौँ डाइरेक्ट यदि मिल्यो भने त्यहाँ पनि बनाउँछौँ भिडियो मन पर्दा लाइक सेयर सब्सक्राइब गर्नु होला ल त गाइस ब्याकग्राउन्ड नोज अब इग्नोर यस्तै सगरदारीमा यता पछाडि छन् होइन रमाइलो अत्यन्त रमाइलो छ तर यहाँ माथि मौसम चिसो भएर 2 बजीतिर पानी पर्छ डेली 3-4 दिनदेखि परिरहेको भइरहेको पर्यो तलतिर पानी नपरोस् त्यही हो भनेर पानी पनि ब्रिज झ्याउ हुन्छ हामी केटाहरू यता छन् हाम्रो यता छन् राइडर है राइडर एउटा सिङ्गल राइडर यो चाहिँ सिङ्गल राइडर यसलाई कोही पर्दैन गेट तपाईँको यो हो अब यहाँदेखि माथि गइन्छ रमाइलो हुन्छ देख्न सक्नुहुन्छ तर पार्किङ छ फोटो आराम न यहाँ गेटमा थम्बनेल बन्द छ फाइनल आइयो गाइस फाइनल आइयो एकचोटि भन्डेल त तैँले
हनल आइयो गाइस फाइनल्ली घरेङ चाहिँ माथि चाहिँ देख्न सक्नुहुन्छ मौसम त चिसो चिसो गयो लगायत पानी सानी नास्ता लग्यो अब भोक लाग्यो होइन नास्ता पनि खानुपर्छ यात्रा सुरु भयो गाइस यात्रा सुरु भयो मेरोमा हिन्दी गाना छन् फाइनल्ली गाइस अनि सर्दैछ सिरी रङ साइड है गाइस हामी पनि अब रङ साइडतिर जान्छौँ गाइस रुल तोड्नुपर्छ साइड गाइस कहिले कसो सब रङ साइड सब रङ साइड के हो क्या तिम्रो झन् के अहिले नि माथि बस्ने ठाउँ छ क्या त्यहाँ बस्ने ठाउँ छ त्यही बसेर के हो तपाईँ झन् जवान मान्छे झन् फुर्तिलो मान्छे यस्तै गर्ने हो डर लागेन फाइनल्ली गाइस गेटमा आइपुग्यो है ए घोडा बनाएको त्यसमा राखेन हुन्छ घोडा फाइनल्ली गाइस एन्ट्री पनि गरिदियो पुग्ने नि पुग्यो यहाँ बसौँ सबै खिच फोटो भाइ ल भाइ ल जलिनकै ल बिल्कुल एकदम यहीँभित्र हो क्या सेम राहुल कस्तो निकालेछ खतरै हो फाइनल्ली गाइस पूजा पनि भयो सबै भयो प्रसाद पनि ल्याइयो अब एकछिनमा अब यसो रमाइलो गरेपछि निस्किन्छ होला नास्ता पनि खान्छ पुरा मन्दिरमा रमाइलो गर्न आएको कि दर्शन गर्न आएको दर्शन गरेर रमाइलो गर्ने त्यस्तो हुँदैन कि ए दर्शन गर्नु भनेको नि एउटा अर्को रमाइलो हो बिल्कुल पोइन्ट टु बी नोटेड हैन हो त हो कहाँ हो स्वर्गदारीमा हो स्वर्गदारीमा एकदम स्वर्गदारीमा हो गाइस स्वर्गदारीमा ल बिल्कुल एकदम हेर्न सक्नुहुन्छ क्या दामी छ गाइस
लगा सकदारी यस्तो पनि हुँदैछ है तुई मेरा कुमका उक्कारे ल एउटा फोटो भएपछि पुग्यो के राम्रो काठियो भन्ने भयो त बिल्कुल यहाँदेखि उसको हाँडीमा ओइ यहाँदेखि हेर न एउटा सबै सक्यो हड सबै सक्यो हड पर्सा सर्सा सब ल्याइयो अब तल गएर एकछिन बस्नुपर्छ होइन बसेर रमाइलो गर्नुपर्छ अब ठ्याक्कै फर्किनु लाग्यो त अब मेबी हाल्दैन होला जस्तो लाग्छ मलाई हाल्यो भने ठिकै छ हालेन भने ठिकै छैन केही छैन अब देखिसक्नु भयो होला त्यही हो देखेको छैन अलिक गाडो हेर्छन् आउनु लाग्यो देख्नु भयो अब अगाडि चाहिँ दामी सिन छ अरे माथि जाँदैछौँ अब पूजा गर्दै प्रसाद ल्याइयो अब डरो रमाइलो गर्दै अर्कोचोटि अब खै कहाँ छ त्यो त थाहा भएन पानी पनि जस्तो गरे चिसो मौसम छ क्या चिसो कि कसो चिसो छ क्या चिसो आइज न त फेरि माथि के आइज होइन आइज न पोज गाइस पोज जब मैले भन्दै थिएँ तलतिर गएपछि नाच्ने चाहिँ यहाँ चाहिँ यसको सानो पार्क जस्तो छ भन त्यो पार्कमा नाच्दा नि म देखाउँछु तपाईँलाई पार्क क्यामेरा उठेछ क्यामेरा उठेछ लाए कसको लागि हो फुल ओ ल ठिक छ त्यसमा म पनि पर्छु भन न ल भन फाइनली गाइज घुमेर गयो अब घरतिर लाग्ने नास्ता खाने कार्यक्रममा जान्छु नास्ता पनि भयो सबै भयो अब रमाइलो पारेर गइरह अब चाहिँ भिडियो मैले यही इन गर्छु भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियो ल है